नमस्कार। हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। समय सन्दर्भमा हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। आज शनिबार हामीले गीत संगीत कला साहित्य आदि विषय वस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौं र आज पनि यसैको निरन्तरतामा हामी छौं। कोरोना संक्रमणका कारण विश्व नै आजित छ, नेपाल पनि यसबाट प्रभावित छ। दैनिक रूपमा यसको संख्या बढिरहेको छ। तर आत्मबलले र एक किसिमको सजगता अपनाएर यसबाट जुझ्नु छ। राज्य र यसका निकायले एक किसिमको व्यवस्थापन गरेर यससँग जुझ्नको लागि आम नागरिकलाई सहज बनाउनु पनि छ। आत्मबल, खुसी रहने र सद्भाव राख्ने एउटा राम्रो उपाय हुन सक्छ, विज्ञहरूले यसै भनेका छन्। र आज हामी संगीत सुनेर मिठा मिठा संगीतका कुराकानी गरेर यससँग जोडिने प्रयत्न गरिरहेका छौं। विगत केही समयदेखि हामी यसरी नै जोडिरहेका छौं र आज हामी विशेष गरेर संगीतका कुरा गर्छौं, विशेष गरेर वाद्य वादनको कुरा गर्छौं। त्यसमा पनि विशेष गरेर तबला वादनको कुरा गर्छौं र तबलाका मिठा मिठा तालहरू, उत्कृष्ट तालहरू पनि आज सुन्छौं। र यसका लागि आज हामीले स्टुडियोमा निम्ति आएका छौं अहिलेका निकै नै व्यस्त तबला वादक, जो आफैमा कुशल तबला वादन गर्नुहुन्छ, तबला वादक भुवन गन्धर्व। उहाँले करिब 15,000वटा गीतहरूमा व्यावसायिक रूपमा तबला वादन गरिसक्नु भएको छ। अहिले पछिल्ला समयमा हामीले जति पनि गीतहरू सुन्छौं ती गीतहरूमा प्राय उहाँकै तबला वादन हुन्छ। तर पृष्ठभूमिमा रहेर काम गर्ने हुनाले उहाँहरूको नाम आउँदैन, काम देखिँदैन। आज हामी प्रत्यक्ष रूपमा उहाँका कुरा सुन्नेछौँ र उहाँको यो कला पनि हेर्नेछौँ। करिब 12 वर्ष अघिदेखि उहाँले व्यावसायिक रूपमा तबला वादन गर्दै आउनुभएको छ र उहाँ आफैमा सारङ्गी सम्राट जङ्गबहादुर गन्धर्वका सुपुत्र पनि हुनुहुन्छ। भुवनजी, स्वागत छ। धन्यवाद। हजुर, अब अहिलेको अलिकति सन्दर्भको बाट कुराकानीको सुरुवात गरौँ। अहिले अब कोरोना संक्रमण छ, प्राय कहिले यो स्टुडियो कहिले त्यो स्टुडियो होइन, कतिपय अवस्थामा चाहिँ स्टेज सोहरूमा पनि तपाईँ तबला वादनमै व्यस्त रहनुहुन्थ्यो। तर अहिले अलिकति परिस्थिति फेरिएको छ होइन? अहिले कसरी कटाइरहनु भएको छ दिनहरू, कस्तो छ अहिले, दैनिकी कस्तो छ? अब एउटा जुन अहिले सबै विश्वभरि नै एउटा सङ्कट परिरहेको बेला हो। मलाई हामी एउटा क्षेत्रलाई भन्दा पनि सबैलाई नै छ। अब घरमा बस्ने, अब साधना गर्ने, मेहनत गर्ने, अब भनौँ न प्राय प्र्याक्टिसमै बित्छ सबै कुराहरू। अब कहिलेकाहीँ त्यस्तो समय मिल्यो भने घर नजिकै कतैतिर भए पनि स्टुडियो पनि गएर बजाउँछु, नत्र भने धेरै समय चाहिँ म प्र्याक्टिसमै बिताउँछु, समयमै बिताउँछु। किनभने अब खाली समयलाई सदुपयोग गर्नु पनि पर्छ र साधना गर्न पाउनु हाम्रो लागि भाग्य पनि हो, एउटा समय पनि। त्यो हिसाबले सोच्यो भने एउटा जस्तो कुशल वादन गरिसकेका अथवा गरिरहेका वाद्यवादकहरूले पनि साधना निरन्तर गर्नुपर्छ, प्र्याक्टिस गरिरहनुपर्छ। पर्छ नि, त्यो जरुरी छ नि। त्यो किन बिर्सिने कारण होइन नि। जस्तो साधना भनेको त आफूलाई एउटा भनौँ न त्यो ठाउँमा लैजानको लागि, जति पनि भनौँ न आज मैले 10 वर्ष तबला बजाएँ भने जति म सङ्गीतमा डुबिसकेको छु, यो महासागरमा त जति तपाईँ प्र्याक्टिस गर्नु, जति साधना गरे पनि जति गरे पनि सकिँदैन। त्यो हिसाबले गर्दाखेरि साधना भनेको त कलाकारको एउटा ब्याकबोन भन्छ नि, मेरुदण्ड जस्तो बाहिर देखाउने। हामीले बाहिर बजाउँदाखेरि बाहिर देखिने कुराहरूमा पनि हाम्रो साधना भयो भने त्यो बजाइ, त्यो लवज, त्यो खालको भनौँ न देखिने एउटा उनै फरक हुन्छ साधना गरेको मान्छेमा। हिसाबले गर्दाखेरि त साधना त हरेक कलाकारलाई एकदमै महत्त्वपूर्ण जरुरी छ, एकदमै गर्नै पर्छ, यो त कम्पलसरी नै छ। नगरिकन गरेर त अलिकति नराम्रै हुन्छ। साधना भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो कलाकार। अब तपाईँ एउटा राम्रो तबला वादक, व्यस्त पनि हुनुहुन्छ, हरेक दिन दर्जनौँ स्टुडियोमा दर्जनौँ गीतहरूमा तपाईँ तबला वादन गर्नुहुन्छ होइन? यो तपाईँको दैनिकै थियो। अहिले कस्तो असर पर्यो तपाईँको यो काममा? त्यसले अरू हुन्छ नि, जस्तो आर्थिक रूपमा भयो, अरू रूपमा कस्तो असर परेको छ त्यो बताइदिनुहोस् न। एउटा सामान्य एउटा सधैँभरि चलिरहने दिनचर्यामा त केही एकदमै हानि नै भइरहेको जस्तो फिल पनि भइरहेछ। त्यही माथि गीत सङ्गीतको जुन एउटा रफ्तार थियो, भनौँ न मान्छेहरूलाई किसिमको हौसला सबैको ठाउँमा हेर्नु प्रायः गायकहरू सबैको हेर्दाखेरि स्टेजमा जाने, स्टेज पर्फर्म गर्नेदेखि लिएर सबलाई चाहिँ नै एकदमै हानि भएको अवस्थामा हामीलाई पनि साह्रै हानि नै भएको छ। अब त्यस्तै छ, के गर्नु, समय यसरी गइरहेछ, के गर्नु।
आर्थिक रूपमा पनि अप्ठ्यारो अप्ठ्यारै परिरहेछ अब अहिले त। तर सङ्गीत कलाकारहरूले आर्थिक रूपमा अप्ठ्यारो पर्यो, यो गरिदिनु पर्यो सरकारले या राज्यका निकायहरूले, यो व्यवस्थापन गरिदिनु पर्यो, या हामीलाई काम गर्ने वातावरण यसरी जुटाइदिनु पर्यो भनेर आवाज उठाएको पाइँदैन। जसरी अरू क्षेत्रकाहरूले आवाज उठाइरहेका छन् नि, व्यवसायीहरूले, यो यस्तो अरू क्षेत्रकाले। यो मैले हरेक यहाँ आउने हरेक कलाकारहरूलाई मैले यही प्रश्न गरिरहेको छु, किन सङ्गीत क्षेत्रबाट, कला क्षेत्रबाट चाहिँ यो आवाज किन नउठेको? होइन, यो यस्तो छ, पहिलो कुरा हामी आफैले नै स्वयं बुझ्नुपर्छ यो कुरालाई चाहिँ। जसरी अब सञ्चारकर्मीहरूलाई जसरी चाहिँ टेलिभिजनमा समाचार पढ्नका निमित्त होस् अथवा उहाँहरूको दैनिक एउटा प्रोग्रामको सेड्युल चलाउनको निमित्त सरकारले किसिमको छुट त गरेको छ नि त। यो हामीमै कमजोरी छ, किनभने हाम्रो कामको बारेमा हामीले सरकारलाई चाहिँ त्यो ठाउँसम्म हामीले चाहिँ हाम्रो कामको बारेमा हामीले गर्ने हाम्रो कामको आकारको बारेमा हामीले सरकारलाई त्यसको रूपमा एउटा क्लियरिफाई गर्न नसकेको पनि एउटा उ छ। किनभने कलाकार मान्छेले सम्झिन्छ कि नाच्ने गाउने भनेपछि धेरैलाई अहिले कस्तो थाहा छ भने, धेरैलाई कस्तो रूपमा बुझ्नुहुन्छ भने गाउने बजाउने भनेको चाहिँ सबैजना चाहिँ ग्रुपमा बसेर पहिलाको जुन एउटा रेडियो नेपालको प्रणाली थियो त्यसरी चाहिँ नि डिस्टेन्स मेन्टेन हुँदैन, त्यस कारणले चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ छ मान्छेलाई होइन। त्यसका निम्ति हामीले सरकारलाई चाहिँ बुझाउनु जरुरी के छ भने पहिलाको जस्तो त हामी त त्यो एनालग प्लेटको समयमा त छैनौँ, त डिजिटल प्रविधिमा हामी गरिसकेका छौँ। त्यो हिसाबले गर्दाखेरि म स्टुडियोमा जान्छु, मेरो तबला वादनको चाहिँ नि काम सकिसके पछाडि म सिङ्गल घर फर्किन्छु। त्यसपछि बाँसुरी बजाउने जानुहुन्छ, बाँसुरी वादक फर्किनुहुन्छ। अब त्यसै गरी गायक, त्यसरी तपाईँको अब इन्डिभिजुअल काम हुने बेलामा पनि भिडभाड त हाम्रो काम त हुँदैन। अहिले त एउटा युगल गीत छ भने गायक गायिकाको भेट पनि हुँदैन, अहिले त भेट पनि हुँदैन भनेको त यो त एकदमै दूरी गर्न सकिने काम हो, रेकर्डिङ त गर्न सकिन्छ नि। त्यो बारेमा हामी आफैमा कमजोरी छ, हामीले सरकारलाई चाहिँ बुझाउन नसकेको अवस्था हो कि यो चाहिँ। खास प्रपोजल लिएर हामीले पनि माग राख्यौँ भने उहाँलाई हामीले जसरी हाम्रो कामको आकृतिको बारेमा हामीले उहाँहरूलाई जानकारी गरायौँ भने त अवश्य पनि त्यो गर्न सकिन्छ। त्यो हामीमा कमजोरी छ। हामी कुराकानी त जोड्दै जाउँला। आज बढीभन्दा बढी चाहिँ तबलाका तालहरू सुन्ने र हाम्रा दर्शकहरूलाई मनोरञ्जन पनि दिलाउने उद्देश्य पनि हो। कुनै एउटा सुनाउनुहोस् न। एकदमै राम्रो। तपाईँ यसरी जसरी बजाउनुहुन्छ नि, यतिको बजाउनको लागि कति वर्षको साधना आवश्यक पर्छ? अब साधना भूमिगतै भएर भनौँ न, एकदमै पुनः पसेर भूमिगत भएर निरन्तर साधना गर्दा कति वर्ष आवश्यक पर्छ तबला वादनको लागि? यस्तो हो, त्यो आफूमा डिपेन्ड हुने कुरा रहेछ कि यो चाहिँ। कस्तो भने अब कुनै पनि कुराको क्राइटेरिया हुँदैन, कुनै पनि कुराको समय हुँदैन। सङ्गीतको त झन् अब कुरै छैन त्यसमा त। अब यति यो समय लाग्ने 6 महिने कोर्स, वर्ष दिने कोर्स भन्ने जस्तो हुँदैन, त्यो आफूमा डिपेन्ड हुन्छ। अब म सानै मैले तबलालाई मैले नजिकबाट निहाल्ने मैले मौका पाएँ। अब कति वर्षौँदेखि बजाएर पनि भएन भाइ भन्ने हुनुहुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि आफूमा डिपेन्ड हुन्छ। साधना त एकदमै महत्त्वपूर्ण। मैले अघि भनिहालेँ, एउटा कुनै पनि कलाकार, कुनै पनि भनौँ न एउटा राम्रो एउटा कलाकार स्रष्टाको त एउटा साधना भनेको त मेरुदण्डै कुरा हो, पोइन्ट हो, सबैभन्दा त्यही कुरा हो। साधना त चाहिन्छ। र तपाईँले चाहिँ आफूले जाने बुझेपछि, अब जस्तो तबला वादन त रहरले सानैदेखि गर्नुभयो होला, तर जब एक किसिमको चेतना आयो नि, सङ्गीत चेतना, ल म अब यसलाई चाहिँ व्यावसायिक रूपमा लैजान्छु भनेर तपाईँले प्रशिक्षण आरम्भ गरेदेखि कति समय चाहिँ सिकेर या साधना गरेर अनि मात्रै व्यावसायिक रूपमा बजाउन थाल्नुभयो? कति समय लाग्यो? मलाई चाहिँ लगभग म सानो हुँदाखेरि नुचे सरसँग मादल मैले 3 वर्ष सिकेँ ताल वादनमै। नुचे सरसँग मादल सिकिसके पछाडि आधुनिक गुरु जीवन राईसँग शास्त्रीय सङ्गीत मैले मिनिमम 5 वर्ष जति सिकेँ। त्यस पछाडि अहिले पनि स्टिल म जान्छु, सिकिरहेको छु अहिले पनि। र गुरु मेरो आदरणीय गुरु कुमार महाराज गुरुमा हुनुहुन्छ, उहाँसँग पनि मैले अहिले पनि सिक्दैछु र तबला वादनै सिकिरहेको छु। र लगभग भनौँ न 10 वर्ष जति मैले राम्रोसँग गरेपछि चाहिँ अलिअलि केही जान्ने हो कि अलिअलि भने जस्तो भयो। 10 वर्ष निरन्तर सिकेपछि या साधना गरेपछि
मैले बजाउन थालेँ कि भन्ने तपाईँ आफूलाई महसुस भयो। 15,000 गीतमा तबला वादन गरिसकेका हजुर तपाईँ चाहिँ अहिले पनि तबला सिकिरहनु भएको छ होइन? सिक्दैछु। नयाँ नयाँ कुराहरू भइरहन्छ। जस्तो अब युट्युबहरूमा पनि अब पुरानो हाम्रो चाहिँ नि अब तबला वादनका जुन हस्तीहरू हुनुहुन्छ उहाँहरूको पनि हेरेर सिक्ने कुराहरू पनि रहन्छ। आज सिक्यो अर्को भोलि नयाँ कुरा आइरहेको हुन्छ होइन। अब त्यसमा पनि अब झन् अब गुरुबाहरूको झन् सामुन्ने नजिक भइरहँदाखेरि चाहिँ अब त्यो लिने क्रम जारी भइसकेपछि अहिले पनि विद्यार्थी नै छु। अहिले त अब वेस्टर्न टाइपका गीतहरूमा कसरी फ्युजन गर्ने, हजुर तबलालाई कसरी मिक्सअप गर्ने, धेरै टेक्निकहरू नयाँ नयाँ छन्। हजुर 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 हो छ। एउटा फेरि कुनै एउटा राम्रो हजुर ताल तपाईँ आफूलाई पनि मनपर्ने, तपाईँ आफूलाई पनि आनन्द फिल हुने सुनाइदिनुहोस् त। प्राय प्रचलित ताल। औँला चाहिँ चलाउन बढी प्र्याक्टिस गर्नु पर्यो। हजुर त्यसको लागि पनि समय लाग्ने। औँला चलाउने भन्दा पनि अब औँला चलाउने त्यो एउटा स्टेप हुन्छ। जस्तो अब हस्त साधनहरू गऱ्यो भने तपाईँको अब सुरुमा सिकाउने चाहिँ धा धा ते टे ते टे धा धा तुन ना ना ते टे ते टे धा धा दिन। अब एउटा यो तबलामा चाहिँ अब अरू बाजाहरूमा पनि त्यही शैली हुन्छ। इमान्दारपूर्वक प्र्याक्टिस गऱ्यो भने अलिकति अब जो अलिकति होइन कसैले बजाएको कसैले त्यो व्यवसायलाई नजिकबाट निहालेको र काम गरिरहेको देख्दाखेरि कसैलाई सिक्न मन लाग्छ। तबलामा चाहिँ मैले आफूले फिल गरेको अब एउटै तपाईँको अब तेटे तेटी मात्रै गरेर बस्नुपर्ने क्या। तेटे तेटी यही मात्रै। अब यो घन्टौँसम्म बस्नुपर्ने अब घन्टौँसम्म होइन। मान्छेलाई त्यो यसरी चाहिँ आफूले सुरुमा चाहिँ बिगिनिङ फेजमा चाहिँ आफूले गर्दाखेरि चाहिँ अलिकति मान्छेलाई अल्छी लाग्ने, एउटै कुराहरू गरिरहँदाखेरि अब त्यो नजिकमा राम्रोसँग बजाइरहेको देखिसके पछाडि आफूले यही गर्दाखेरि चाहिँ लाग्ने। त्यो हिसाबले त्यति बेलामा चाहिँ जसले होइन यो चाहिँ यो सरस्वतीको एउटा प्रसाद हो म गर्छु भनेर लाग्छ उसलाई चाहिँ धैर्य त चाहियो। तबला बाजा आफैमा पनि क्वालिटी कसेर बस्नुपर्ने फेरि होइन। त्यो एकदमै ध्यान दिएर अब सबै हेरौँ न। अब यो ता र नामा कति फरक छ। यहाँनिर हान्दा ता भन्छ, सेन्सिटिभ बाजा छ क्या। यहाँनिर हान्दा ता भन्छ, अब ना बजाउनु पऱ्यो यो तुन, यसलाई थुन भन्छ। यही बोला उयो आउँदाखेरि यो थुन आउँछ भनेपछि सानो सानो सेन्सिटिभ कुरा त हेर्नु पनि पर्यो। अनि आफूले कस्तो बजाइरहेको छु, प्लेसमेन्ट मिलेको छ कि छैन, त्यसले गर्दाखेरि धैर्य त चाहिन्छ यो बाजामा चाहिँ अलिकति। तपाईँ चाहिँ तबला वादनमा किन जानुभयो? जस्तो तपाईँको घरमै पनि सङ्गीतको माहौल त छँदै थियो। हजुर। तर तपाईँका पिता आफैमा सारङ्गी सम्राट हुनुहुन्छ। हजुर। सारङ्गीतिर जानुपर्ने तपाईँको ध्यान त्यो अनुसार त। तर तबला अथवा वाद्यवादनमा विशेष गरेर तालबाजामा मादल पनि उत्तिकै कुशल बजाउनुहुन्छ, ढोलक होइन। तालबाजातिर किन गयो तपाईँको ध्यान? त्यो कस्तो भइदियो भने अब मैले बुवाले चाहिँ अब प्राय घरमा बसेर सारङ्गी बजाउँदाखेरि चाहिँ आफूलाई जहिले पनि खड्केको विषय हुन्थ्यो क्या। बुवा चाहिँ जहिले पनि मसँग एउटा ताल बाजा बजाइदिने मान्छे भएको भए टक्क मेरो धुन हुन्थ्यो र यसमा सुर ताल दुइटै कम्बिनेसन राम्रो हुन्थ्यो भनेर बुवा जहिले पनि एउटा बुवाभित्र एउटा खड्किरहेको विषय बनिरहेको थियो। अनि त्यसले गर्दाखेरि बुवा म सिक्छु नि त मादल, मलाई इन्ट्रेस्ट पनि छ भनेर मैले बुवालाई कुरा गरेपछि बुवाले नकारिकन त्यो उसलाई त सारङ्गी बजाउनुपर्छ भनेर फोर्स केही पनि गर्नु भएन। त्यो ठाउँमा गायक बन्छु भने पनि बुवाले एप्रिसिएट गर्नुहुन्थ्यो। तर त्यही कुराले गर्दाखेरि बुवाले मलाई मित्र सरसँग मादलमा जोइन गराइदिनु भयो। अनि मैले मादललाई नजिकबाट निहाल्ने एउटा चाहिँ मौका पाएँ। सुरुमा चाहिँ मादल सिकेँ मैले। अनि त्यसपछि गर्दा गर्दै ताल बाजामा यति मेरो चाहिँ नि लगाव बढ्यो, त्यो नजिकबाट निहाल्न पाइयो, त्यो प्रतिको प्रेम बढ्यो। गर्दा गर्दै अब जति धेरै समयसम्म जोबाट जो नजिक छ त्यही कुरो प्यारो लाग्न थाल्यो भने जस्तो अब। अनि ताल बाजातिर म गएको त्यसरी चाहिँ। सङ्गीतदेखि बाहेक अन्यत्र लाग्न खोजेको भए चाहिँ मान्नुहुन्थ्यो बुवा? त्यसलाई चाहिँ स्वीकार्नुहुन्थेन बुवाले। बुवाले मलाई एक समयमा यस्तो आइसकेको थियो कि बम्बईमा पनि जाने कुरा थियो मेरो। बम्बईमा पनि
जाने एउटा कुरा एउटा माहौल मिलाएको थियो। एकजना राम्रो स्रष्टा हुनुहुन्थ्यो बम्बेमा सङ्गीतको लागि जाने र उतै स्ट्रगल गर्ने भने त्यतिखेर चाहिँ बुवाले मलाई रोक्नु भएको, बम्बे पनि जान दिनु भएन। मुम्बई जान पनि दिनु भएन, किनभने नेपालमै गर्नुपर्छ। मैले त नेपालमै गरेँ, राम्रो विचार पनि। बुवाले त्यो गर्दाखेरि आज म हिँडिसकेको मान्छे बम्बे गइसकेको मान्छे र बुवाले मलाई रोकेपछि आज चाहिँ भइरहेछ, सबैलाई फाइदा भइरहेछ। मुम्बई जानु भएको थियो भने पनि के हुन्थ्यो कसो हुन्थ्यो त्यो अर्को पाटो हो, तपाईँको करियर अझ माथि पनि जान्थ्यो होला, त्यो पनि अर्को पाटो हो। तर नेपाली सङ्गीतमा अहिले जुन हिसाबले योगदान दिइरहनु भएको छ हजुर वाद्यवादन मार्फत, बजाउने मान्छे त छैन, फेरि मेन कुरा अब धेरै छैनन्, तबलामा फेरि कमै छ होइन। कुशललाई तपाईँ रेकर्डिङमा स्टुडियो स्तरमा हेर्ने हो भने स्टुडियो आर्टिस्टहरू त कम्ती नै हुनुहुन्छ, वाद्यवादनमा पनि गर्नु भएको छ, गर्दै हुनुहुन्छ उहाँहरूले गर्नु। फेरि बाहिर राम्रो बजाए जस्तो हुँदैन व्यावसायिक रूपमा बजाउन, गीतमा ट्र्याकमा स्टुडियोमा यो सर्टिफिकेट पाएर पनि विशारद गरेर आयो भने काम छैन कि त्यो स्टुडियोमा अब प्रत्यक्ष यो पारदर्शी हुन्छ। किनभने यसमा चाहिँ भनौँ न एउटा डाइरेक्सन गर्ने मान्छे, एउटा पढे लेखेको मान्छे यसरी बजाउनु पर्छ, यो बोल बजा भन्नु र त्यो स्वयं आफैले बजाउनुमा फरक पर्छ। यो चाहिँ पारदर्शी काम हो क्या, यो चाहिँ देखिने काम हो। त्यसको लागि त तपाईँले पनि मिलेन, ठग्न पनि मिलेन, क्वालिटी कसेर हजुर घन्टौँसम्म हजुर साधना गर्नुपर्छ, एकै ठाउँ होइन औला खेलाइरहनु पर्ने, त्यो धैर्यता त्यो साधना चाहियो, कमैले गर्न सक्छ त्यो होइन, चाहियो। सबैकोमा मैले धेरैकोमा देखिरहेको हुन्छु कि अब त्यो तबला वादन होस् अथवा कुनै पनि काम होस्, गर्दै जाँदाखेरि तपाईँको 50% अब भइसक्यो हुन्छ, 50% अब भइसक्यो हुन्छ, तपाईँको अब हुने बेलामा होइन त्यो धेरै गाह्रो रहेछ भने छोडिदिन्छ कि मान्छेले। त्यसरी छोड्यो भने चाहिँ सकिँदो रहेछ। म एकचोटि चाहिँ ट्राई गर्छु, अब एक घन्टा त गर्छु, अब एक दिन त गर्छु, अब 1 महिना त गरिहेरौँ नि त, अब 1 महिना मात्रै गर्छु भनेर त्यसलाई मान्छेले गर्दै गयो भने चाहिँ सक्सेस हासिल हुने रहेछ। त्यस्तो कुराहरूमा चाहिँ तपाईँले सुरुमा त तपाईँको भनाइअनुसार बुबालाई तालवादक चाहिएको अवस्थामा तपाईँले मादल सिक्नुभयो होइन, त्यति बेला तपाईँले स्वीकार्नुभयो। तर बिस्तारै हुँदै जब तपाईँमा सङ्गीत चेतना बढ्दै गयो, त्यसपछि के सोच आयो तपाईँमा कि मैले तबला बजाएर, मादल बजाएर या ढोलक बजाएर मेरो करियर के होला होइन, मैले व्यावसायिक रूपमा यसमा अगाडि बढ्न सक्छु कि सक्दिनँ होइन, व्यावसायिक रूपमा मलाई ग्रहण गर्छन् कि गर्दैनन् अरूले भन्ने त्यस्तो कहिले सोच आयो कि आएन? यस्तो थियो बेलामा काम गरिरहँदाखेरि मैले सुरुमा बजाएको चाहिँ भन्नु नभएको भन्ने गीत बजाएको थिएँ, दिनेश काफ्लेको थियो त्यो गीत चाहिँ, भन्नु नभएको भन्ने गीत, आमा रातो सारी चुरापति किन्न लाग्यो। त्यो बेला त्यो गीतबाट सुरुवात गर्नु? म स्कुलमा पढ्थेँ त्यतिखेर, मिलन विद्या मन्दिर स्कुलमा पढ्थेँ म। अनि त्यसपछि बिबी अनुरागी दाईसँगको एउटा सहकारी त्यसमा राम्रो भयो। भइसके पछाडि म जब अझ त्यतिखेर मादल मात्रै सिक्दै थिएँ, तबलासँग नजिक भइसकेपछि अब मेरो आदरणीय दाई आशिष अग्रवाल दाई पनि हुनुहुन्छ, अनि उहाँको एरेन्जमा पनि म बजाउन गएँ। दाइले पनि मलाई धेरै सपोर्ट गर्ने, किनभने आशिष दाइको एउटा राम्रो मलाई लाग्ने चाहिँ सङ्गीतमा होस् कुनै पनि काम होस् कम्प्रोमाइज हुनु हुँदैन, सर्टकट हो। म्युजिकमा सर्टकट छैन भनेर चाहिँ आशिष दाइको एउटा राम्रो एउटा बाणी छ, मलाई त्यो मनपर्छ आशिष दाइको। र दाइले आफै मलाई चाहिँ नि बाइक चढाएर यो प्रिजमामा लिएर जानुभयो। मेरो गुरु बुवा अलिक बिजी पनि हुनुहुन्थ्यो त्यतिखेर, अनि एउटा तबला मात्रै बजाउनु पर्ने थियो एउटा गीतमा। त्यसपछि दाइले मलाई लिएर जानुभयो, अनि एउटा एरेन्जमेन्ट गर्नुभयो, अनि उहाँको एरेन्जमा म बजाउने मलाई चाहिँ लेखेर जट्ट बजाउँदाखेरि सकिनँ मैले त्यतिखेर चाहिँ। पहिलो पटक सक्नु भएन? पहिलो पटक भन्दा पनि अरू गीत त बजे त त्यो गीतमा सकिनँ। त्यतिखेर चाहिँ थाहा भयो कि आलोकाचो हिसाबले अगाडि बढ्यो भने चाहिँ गाह्रो हुने रहेछ भनेर। त्यसपछि अझै ब्याक भएँ म, ब्याक भन्दा पनि साधनामा 1 घन्टा गर्थेँ, 3 घन्टा टाइम दिन थालेँ, अनि म फर्केर आएँ। त्यतिखेर चाहिँ मलाई के फिल भएको थियो, आशिष दाइले पनि हौसला दिनुभयो, अब एकैचोटि हुँदैन न, त्यो बिस्तारै हुन्छ भन्नुभयो दाइले। अनि भनिसकेपछि बिस्तारै त्यसलाई मैले प्र्याक्टिसको एउटा भनौँ न टाइम अवधिले बढाउँदै गएपछि चाहिँ अनि राम्रो भयो। त्यतिखेर चाहिँ के सोच आएको थियो भने अब चाहिँ सक्दिनँ कि अब म्युजिकमा यसरी फर्किन थालेपछि त कसरी राम्रो हुन्छ त, अब म वर्ष साधना गरेको छु, फेरि अहिले पनि फर्किन थाल्यो भने त अरू बढी लाग्ने होला, अझै 10 वर्ष लाग्ने होला, अनि त्यतिखेरसम्म कसरी बाँच्नु, कसरी के गर्नु, बुवाले के आउलान् प्रतिस्पर्धाको भावना त हुन्छ अवश्य व्यावसायिक रूपमा त हैन। त्यतिखेर चाहिँ अलिकति आफूलाई एउटा ब्याकवर्ड फिल भएको थियो। तर त्यतिखेर चाहिँ मेरो बुवाले चाहिँ त एकचोटि फर्किस स्टुडियोबाट। म त सुरुमा एउटा गीत बजाउनलाई, एउटा सारङ्गी गीत बजाउनलाई 2-3 घन्टासम्म पनि बजाएको छु, उसै पऱ्यो 5-6 घन्टा पनि लागेको छ मलाई होइन। हामी जस्तो मान्छेलाई त यस्तो फिल हुन्छ भने यस्तो खालको एउटा बाधा अवरोध आइपर्छ भने सङ्गीतमा, झन् तिमी त भर्खर गर्दैछ भने हुन्छ नि भनेर बुवाले एउटा हौसला दिनुभयो। त्यसपछि चाहिँ राम्रो हुँदैन बिस्तारै। ल यति बेला यति धेरै साधना गरेर, यति धेरै मेहनत गरेर धैर्यताका साथ यहाँसम्म आउनु भएको छ, फेरि अर्को एउटा कुनै ताल सुनाऊ।
अत्यन्तै सुन्दर। अघि तपाईँले भन्नुभयो नि म चाहिँ ब्याक भएँ होइन स्टुडियोमा बजाउन नसकेर, आशिष अविरलजीले लिएर जाँदाखेरि पनि बजाउन सक्नु भएन। त्यो ताल अहिले याद छ? त्यतिखेर त्यस्तो होइन, त्यतिखेर गीतको त्यो कस्तो ताल थियो त्यो अलिकति हो त्यो। अनि त्यसपछि मैले त भन्न बिर्सेँ त्यो गीतमा मैले गरिसके पछाडि अनि मैले आएर भोलिपल्ट आफ्नो गुरुबालाई, आफ्नो चाहिँ नि मेरो गुरुबालाई मैले भने म अङ्कल भन्छु, अङ्कल म हेर्नु यस्तो हिजो बजाउनु गएको थिएँ, यसरी फर्केँ म राम्रो भएन नि भने, के थियो त्यस्तो भन्नु भने यस्तो यस्तो थियो अङ्कल भन्नु। अनि अर्को दिन अङ्कल आउनुभयो, अनि बखान त मैले नसकेपछि त अङ्कल जानुभयो भन्नु खोजेको। अब उहाँले नभ्याएर अनि पछि तपाईँले नसकेपछि गुरु जानु भन्नु खोजेको, जानुभयो। तर उहाँ अरू पनि बजाउनु थियो, उहाँलाई अरू गीतहरू पनि बजाउनु थियो, जानुभयो। अनि बजाउन थालेपछि त्यो एउटा सानो उहाँले त्यो अब यो बिटलाई छिटो बजाउनु पर्ने, फास्ट बजाउनु पर्ने, तर उहाँ टेक्निक दिनुभयो भने गुरुबा भएर पछि। अनि त्यो सानो पोजिसनले पनि, सानो कुलले पनि त्यति फरक पर्दो रहेछ। अलिक फास्ट थियो जस्तो यति थियो बजाउनु पर्ने, तर फास्टमा थियो। अब नभएपछि कता यही भयो, तर त्यही फ्लेभर आउँछ। यो यति फास्ट जान्छ, यति कुराको कुलो रहेछ क्या त्यो नबुझेको। एउटा राम्रो गुरु, एउटा राम्रो आफूलाई भनौँ न डोर्याएर हिँड्ने मान्छे, एउटा राम्रो मार्गदर्शक भएन भने जिन्दगीमा धेरै दुःख पाइँदो रहेछ क्या। अब यो यति कुरा नजान्ने म फर्केको छु स्टुडियोमा, तर गुरुबाले गएर जति फास्ट बजायो पनि जान्छ। यता अर्कोले बेस दिएपछि त्यो छिटो चल्यो। सानो पोजिसन, सानो कुरा रहेछ त्यो टेक्निक रहेछ। यस्तो टेक्निकहरू त धेरै छ स्टुडियोको लागि। अब अहिले त सङ्क्रमणका कारण सङ्गीत क्षेत्र पनि ठप्प नै छ एक किसिमले होइन। त्योभन्दा अगाडिको कुरा गर्ने हो भने दिनमा कतिवटा गीतमा तबला बजाउनुहुन्थ्यो? त्यही 5 वटा जति दिनमा 5 वटा। हजुर 5 वटा जति गीतमा भनेपछि त कमाइ पनि मनकै हुन्थ्यो होइन? ठिकै। अब काठमाडौँको ठाउँमा बस्नलाई रति गर्नलाई अब दिनमा कति कमाइ हुन्थ्यो? अब 1000 रुपियाँ लिन्थेँ। अब 4 वटा बजाउँदा 4000, 5 वटा बजाउँदा 5000 त्यस्तै। होइन जस्तो तपाईँले त प्याकेजमै बजाउनुहुन्छ नि, मादल, तबला, ढोलक होइन एउटै गीतमा 3वटै जाँदा त्यसको प्याकेज त अब त्यस्तो कहिले काहीँ हुन्छ। हाम्रो त अब एउटा भनौँ न पर्मानेन्ट खालको भएन क्या, कहिले बढी हुन्छ, कहिले कम्ती पनि हुन्छ, कहिले हुँदै पनि हुँदैन, त्यस्तै छ। तर सङ्गीत क्षेत्रमा चाहिँ राम्रो कमाइ चाहिँ एरेन्जर र वाद्यवादनको भन्छन् हो? राम्रो कमाइ त अब सबैको हुन्छ, किनभने एउटा कुरा नि मैले आफूलाई फिल गर्दाखेरि मैले ल तबला बजाएर दिनमा 4000 रुपियाँ कमाएर ल होइन, तर त्यो मैले 4000 कमाएको देखेर चाहिँ 4000 कमाएको देखेर कोही पनि मान्छेहरू त्यो पैसाको लोभमा चाहिँ बाजालाई आफ्नो त्यो खालको व्यवसाय अपनाउनु खोज्यो भने चाहिँ सक्सेस हुन्छ जस्तो लाग्दैन क्या मलाई चाहिँ। तपाईँले अघि भनिसक्नुभयो पलेटी कसेर धैर्यता गर्नुपर्छ, किनभने अहिले एक हिसाबले हेर्ने हो भने सङ्गीतको राम्रो मार्केट छ नि। तपाईँ हेर्नुहुन्छ राम्रो एउटा सिङ्गरहरूले, एउटा राम्रो लिरिक्स राइटरदेखि लिएर एरेन्जरदेखि लिएर सबैजनाको एउटा स्तर हेर्ने हो भने अहिले सबैजनाले कमाएको स्तर, उहाँको स्टारडम, उहाँले घर बनाउनेदेखि गाडी चढ्नेदेखि लिएर त्यो पनि छँदैछ, नाम हरेक कुरा होइन। पृष्ठभूमि सबैको एउटै हुन्छ, सबैले ब्याकग्राउन्ड त्यसरी नै स्ट्रगल गरेर आउने हो। तर असली साधना गर्ने र राम्रो आफूमा क्यापेबल छ कि छैन, उसले 100% दिन सक्छ कि सक्दैन, दिन सक्ने मान्छे अगाडि छन्। जसले दिन सक्दैनन्, जसले अब एउटा राम्रो गाइरहेको गायकलाई फलो गर्ने, म पनि यस्तै हुन्छु, सेलिब्रिटी, उसको स्टारडम, उसको होइन रहनसहन, एउटा राम्रो वाद्यवादक म पनि त्यस्तै हुन्छु, म पनि त्यस्तै कमाउँछु भनेर त्यो लोभले आउने मान्छेहरू चाहिँ साधनाभन्दा बढी लोभले आएपछि चाहिँ के हुन्छ, विफल भइन्छ, सकिँदैन, त्यसमा हारिन्छ। अनि हारेपछि के हुन्छ, म्युजिकमा पैसा छैन, म्युजिकमा कमाइ छैन, म्युजिकमा राम्रो भविष्य छैन भन्ने चाहिँ त्यो नराम्रो इम्प्रेसन परेको हो। जहिले पनि आफूले 100% राम्रो दिन सकियो भने त हुन्छ त, राम्रो कमाइ हुन्छ त। जस्तो जसरी वाद्यवादनमा मेहनत छ, यो त टेक्निकल विषय पनि पर्यो, पर्फेक्ट बजाउनु पर्यो होइन, त्यसमा कुनै कम्प्रोमाइज हुँदैन। त्यस्तै गायनमा पनि त आफैमा विशिष्ट कला हो नि होइन। तर गायनमा त्यो हिसाबको मेहनत भएको देख्नु भएको छ तपाईँले वाद्यवादनको दृष्टिकोणबाट हेर्दाखेरि? त्यो धैर्यता, त्यो साधना सहित अहिले नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा गायक गायिकाहरू, पर्फर्मरहरू भनौँ न, त्यसरी आएको देख्नु भएको छ? त्यसरी आउँछन् अहिले त्यो माहौल, त्यो वातावरण छ नेपाली सङ्गीत? होइन, दुईवटा पाटो छ। अब राम्रोसँग आउने पनि एउटा एकदम स्पष्ट भनिदिनुहोस् है, रिसाउलान् साथीहरू होइन, त्यस्तो होइन। यस्तो छ, मैले चाहिँ प्रायः अब अरूसँग सङ्गत भन्दा पनि राम्रै मान्छेसँग मेरो सङ्गत भइरहेको हुन्छ। त्यो हिसाबले मैले बुझ्दाखेरि चाहिँ दुईवटा पाटो छ।
एउटा चाहिँ हल्लै हल्लाको भरमा आउनेहरूको एउटा जमात पनि छ होला, त्यो मैले नदेखेको पनि हुनसक्छु, कसैले नदेखेको हुनसक्छ। तर मैले बढी देखेको चाहिँ अब राम्रैसँग अब अहिले हेर्ने भने त हाम्रो युथहरू जस्तो अब सिङ्गर्सहरू हेर्नुहुन्छ हजुरले, जति पनि गायक गायिकाहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, सबैजना राम्रै साधना, जस्तो इभन मेलना बहिनी उसले पनि राम्रै साधना गरेर आएको हो होइन, लगायतको अब हुनुहुन्छ नि हाम्रो एउटा जेनेरेसनको, हाम्रो सेकेन्ड जेनेरेसनको एउटा छ नि, सबैजना नै एउटा साधनै जस्तो अब निशान भाइ, प्रताप भाइहरू भयो होइन, लगायतको एउटा राम्रो ऊ पनि छ नि जमात। साधना गर्ने आउनेहरूले फिडब्याक कस्तो पाइरहेछन् र अब त्यो एक दिन भाइरल भएर आउनेहरूले त्यो फिडब्याक कस्तो पाउलान्, के पाउला, त्यति हो। मान्छे निराश नहो। म जस्तो के अरे भनौँ न तबला वादनमा पनि राम्रो मान्छेहरू पनि हुनुहुन्छ, गरिरहनु पनि भएको छ होइन। राम्रो गऱ्यो भने राम्रै पाइन्छ, नराम्रो गऱ्यो नराम्रै पाइन्छ। त्यो कुरालाई चाहिँ बुझ्नु पर्यो होइन। तपाईँले त स्टुडियोमा वाद्यवादन गर्दा मेहनतका साथ एकदमै पूर्णता दिएर होइन, त्यसमा 100% दिएर वादन गर्नुहुन्छ। हजुर, एउटा ट्र्याक त पर्फेक्ट बन्छ। हजुर। तर त्यो गीत पछि रिलिज हुँदा तपाईँलाई त याद हुन्छ, रेकर्ड राख्नुहुन्छ मैले कुन कुन गीतमा रेकर्ड हुन्छ, वादन गरेँ, रेकर्ड हुन्छ होइन। त्यो गीत पछि रिलिज हुँदाखेरि कस्तो गीत के गरेको भन्ने त्यो एकदमै दिक्क लाग्ने त्यस्तो भएको छ। त्यस्तो छैन, राम्रै गीतहरू चल्छन् नराम्रो भन्दा पनि होइन। राम्रो वर्कआउट गरेको त्यही पनि त नचले पनि त आफूले वादन गरेको कहीँ न कहीँ त सुन्नेला। हजुर हजुर होइन, खोजेर पनि सुन्नेला के गरिएला होइन। त्यो बेलामा एकदमै असन्तुष्टै तपाईँलाई भएको छ कि छैन? त्यस्तो त मैले यति मेहनत गरेर तबला वादन गरेको, यति राम्रो ट्र्याक थियो, त्यस्तो छैन। अब राम्रो राम्रो गीतहरू चलेको गीतहरू अब हेर्नुभयो भने अब जस्तो अब मैले बजाउन थालेको ती भन्नु नभएको गीत कति राम्रो गीत थियो। त्यसपछि चाहिँ नि अब फिल्मी गीतहरू त्यस्तै राम्रोहरू थिए अब होइन। जति पनि गीतहरू सबै चलिरहेछन् सबै राम्रै छ, राम्रै त्यस्तो लाग्दैन। किनभने एउटा राम्रो ट्र्याक बन्नलाई म चाहिँ कस्तो मान्छे भने मेरो भूमिका चाहिँ कस्तो गरेँ मैले, बरु मलाई एउटा कमजोरी चाहिँ के फिल हुन्छ भने कहिलेकाहीँ यो गीतमा त बरु मैले यसरी बजाउनु पर्ने रहेछ, यहाँनिर चाहिँ यो सुहाउँदो रहेछ। जस्तो अब आफूलाई एउटा समय हुँदाखेरि अब होइन, एउटा अब त्यहाँ स्टुडियोमा हुँदाखेरि त बाँधिएर बजाउनुपर्छ, एरेन्जर त्यहीँ हुनुहुन्छ, सिङ्गरहरू कम्पोजर हुँदाखेरि बाँधिएर बजाउँदाखेरि त्यही गीतहरू बाहिर सुन्दाखेरि चाहिँ अब जस्तो कहिलेकाहीँ आफूलाई लङ ड्राइभमा चाहिँ फुर्सद हुँदा गीत सुन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मलाई फिल हुन्छ कि यो गीतमा चाहिँ यसरी बजाउनु पर्ने रहेछ, बरु यो गीतमा चाहिँ यो अलि सुहाएन के हो, यसलाई गर्नु पर्दो रहेछ भन्ने चाहिँ म त्यतातिर चाहिँ जान्छु। अब गीत त अब ठिकै हुन्छ, त्यस्तो राम्रो पनि छ, राम्रो गीतहरू पनि छ, नराम्रो गीत त्यति सुन्दिनँ म, राम्रै सुन्छु। फेरि सुनौ एउटा के ताल बजाएको चाहिँ तबला त हरेक किसिमका गीतहरूमा चल्छ होइन। हजुर हजुर हरेक किसिमका गीतहरूमा बजाउनु पर्छ। हजुर, वेस्टर्नमा फ्युजन गर्न पनि, फ्युजन बजाउनु पर्यो। अब क्लासिकल त जस्तो भजन बजायो भने एउटा चलन छ नि भजन बजाउनेको शैली छ, भजनमा यसरी बज्ने भयो। अब आधुनिक गीतमा अर्कै तरिकाले बज्ने भयो। त्यो पनि अलिकति देखाइदिइहाल्नुहोस् न। आधुनिक गीतमा जस्तो अब आधुनिक गीतमा यसरी बज्ने भयो। लोकगीतमा पनि त्यस्तै एउटा शैली हुन्छ होइन। त्यसपछि अब फ्युजन गर्दाखेरि अब त्यो गीतको प्रकृति हेरेर ट्र्याक अनुसार भनेपछि यी सबै कुराहरूको लागि चाहिँ साधना गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। स्टुडियोमा बजाउनलाई त झन् गाह्रै छ, किनभने यो स्टुडियोमा जस्तो जस्तो गीत रेकर्ड हुन्छ त्यस्तै बजाउनु पर्ने हुन्छ। अब कव्वाली गीत भइदिन्छ, कहिलेकाहीँ कव्वाली गीतहरू रेकर्ड भइदिन्छ होइन। त्यसपछि कहिलेकाहीँ अब क्लासिकल खालको गीतहरू पनि पर्छ, मौखिक बोल पनि बोल्नुपर्ने हुन्छ, लोकगीतहरू पनि पर्छ, देउडा गीतहरू परिदिन्छ, भजन परिदिन्छ। अब यी सबैलाई आफूले राम्रोसँग निभाउन सक्नु पर्यो। वेस्टर्न टाइपको गीत पनि पर्यो। तपाईँ एकदम आफैमा रमाउने बजाउँदा, चाहे घरमा साधना गर्दै गर्दा होस् या स्टुडियोमा पनि
त्यो किसिमको ताल पर्थ्यो भने आहा ल ठिक छ भन्ने एउटा हुन्छ नि हजुर मन रमाउने त्यो कुन ताल हो तपाईँको एकदम कम्फर्ट ताल कुन हो? मलाई सुगम तालहरू त सबै मनपर्छ, तर बजाउँदाखेरि चाहिँ अब भनौँ न नेपाली बेसको गीतहरू चाहिँ धेरै राम्रो मलाई जस्तो आफ्नो मौलिकता भएको गीतहरू हामी एउटा म नेपाली भएर पनि मेरो बाजालाई चाहिँ म त्यसमा पनि घुसाएर मेरो बाजालाई पनि त्यहाँनिर समावेश गरेर बजाउँदैछु भन्ने बेलामा चाहिँ फिल हुन्छ। त्यो जुनैसुकै ताल होस्, गीत चाहिँ त्यस्तो किसिमको मनपर्छ मलाई चाहिँ। त्यस्तो एउटा नमुना पेश गरिदिनुहोस् न, उदाहरण। नमुना भन्दा पनि अब गीत हेरेर अब त्यस्तो कुनै गीत होला नि, त्यही गीतको ताल बजाइदिनुहोस् न। गीतहरू भयो भने नेपाली जस्तो मौलिकता बोक्यो गीतहरू, जस्तो अब आफ्नो बाजालाई पनि मैले तबला एउटा चाहिँ एउटा अर्को एउटा संस्कृति भयो भने त्यसलाई चाहिँ मैले चाहिँ आफ्नो नेपाली मौलिकतामा जोड्न पाएँ भने चाहिँ खुसी लाग्छ। तपाईँको लक्ष्य के हो? जस्तो मौलिकतामा जोड्न पाउँदा खुसी लाग्छ भनेर भन्नुभयो। अहिले व्यावसायिक रूपमा बजाइरहनु भएको छ, राम्रै आम्दानी पनि छ, राम्रोसँग स्टुडियोहरू चलिरहेको बेला या गीत रेकर्डिङ भइरहेको बेलाको अवस्थाको कुरा गर्ने हो भने होइन, यो त अब व्यावसायिक रूपमा यसरी जाँदै जाला होइन, तर एउटा लक्ष्य हुन्छ नि हरेक मानिसको, कुनै क्षेत्रमा लागिसकेपछि यो गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो के छ? अब तबलामै एक किसिमको चाहिँ अब मेरो चाहिँ लक्ष्य भनेको चाहिँ अब नेपाली जुन पञ्चे बाजाहरू हुन्छ, जस्तो नेपाली फोक जस्तो इन्स्ट्रुमेन्टहरू जो हुन्छ, जस्तो अब अरू बाजादेखि लिएर एकतारेदेखि लिएर नेपालमा जस्तो जस्तो बाजाहरू हुन्छ, त्यसलाई चाहिँ त्यो सबैलाई चाहिँ इन्क्लुड गरेर चाहिँ त्यसको एउटा अर्केस्ट्रा फर्म गर्ने चाहिँ मेरो धोको छ क्या एउटा चाहिँ। अब त्यो कतिसम्म सक्सेस हुन्छ, जस्तो पञ्चे बाजा छुट्टै छ, त्यस पछाडि मादलहरूको छुट्टै छ, मादल पनि अब भेगी हिसाबले बज्ने, अब जस्तो हाम्रो दाङतिर बज्ने चाहिँ अब भनौँ न अब एउटा हिसाबको छ, सल्यानतिर बज्ने जुन टप्पाहरूको कुरा भयो होइन, सबै कुरालाई एउटा फ्युजन गरेर चाहिँ एउटा रिदम एउटा चाहिँ क्रिएट गर्ने एउटा मेरो चाहिँ ठुलो एउटा सपना छ। त्यो चाहिँ यो त नेपालमा अलिक अभावै छ होइन? हजुर, काम जस्तो हामीले सुन्दै आएका छौँ, नारायण गोपालकै पालादेखि त्यो हजुर त्यो इच्छा हजुर उहाँहरूको पनि थियो, अग्रस्रष्टाहरूको पनि थियो भन्ने सुनिन्छ। हजुर, तर पनि नेपालमा त्यो अहिलेसम्म चित्तबुद्ध पुरा भएको अवस्था छैन होइन। अब त्यो लेजेन्डहरूको कामप्रति त अब त्यस्तो भएन कि, तर अब अहिले चाहिँ खुसी लाग्न थालेको छ, किनभने हाम्रो मौलिक लोकगीतहरूमा जस्तो खड्गबहादुर बुढा मगर एकदमै वरिष्ठ मादलवादक हुनुहुन्छ होइन, उहाँले चाहिँ मादल बजाइसके पछाडि मेरो एउटा तबला ढोलक त्यसमा चाहिँ फ्युजन गर्ने, अब त्यस्तै कामहरू भोलि अरूलाई पनि गर्न पाइयो भने चाहिँ राम्रो। तर यो गर्ने ट्रेन्ड चाहिँ बसेको छ, किनभने अहिले धेरै अब हाम्रो म्युजिक इन्डस्ट्रीको एउटा लेभलै तपाईँको केमा आइसक्यो, लोक बेसमा आइसक्यो होइन। एउटा चाहिँ नि सबै गीतहरू चाहिँ नि लोक बेसमा गरेका गीतहरू दर्शकले आनन्द लिन्छन् क्या। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ लोक सङ्गीतहरू चाहिँ मा चाहिँ हुँदै गर्दाखेरि चाहिँ हामी पनि त्यसमा जोडिन पाएको अवस्था छ होइन। बिस्तारै हुँदैछ, राम्रो हुँदैछ त्यसमा चाहिँ अहिले आएर चाहिँ। भनेपछि त्यो तपाईँको लक्ष्य हो? लक्ष्य, हजुर। अब अहिले जसरी बजाइरहनु भएको छ हजुर, र अहिले विशेष गरेर अहिले जुन हिसाबको सङ्क्रमणका कारण अहिले जुन क्षति पुगेको छ नि, अथवा जुन हिसाबको घाटा भएको छ भनौँ सिङ्गो सङ्गीत क्षेत्रलाई नै र हरेक वाद्यवादकलाई, गायक गायिका हरेकलाई परिरहेछ नि, अब यसको लागि चाहिँ के गर्नुपर्छ? स्वयं सङ्गीत क्षेत्रबाट के गर्नुपर्छ र राज्य सम्बन्धित निकायहरूले के गरिदिनुपर्छ अन्त्यमा यो बताइदिनु? त्यो त अब यस्तो छ, अब कलाकारितालाई सबैभन्दा पहिला हामी एकजुट हुनु पऱ्यो। मैले भने जस्तो हाम्रो प्रपोजल बुझाउनु पऱ्यो, समस्या आर्थिक रूपको छ। सबै कलाकारहरूलाई अब काठमाडौँमा बसेर अहिले भाडा तिर्ने हिसाबको कुराहरू भयो, खानेकुराहरूको सबै कुराको अभाव छ। यसलाई चाहिँ सरकारले चाहिँ एउटा राम्रो सम्मानित अलिक भनौँ न सम्मानै गरेर राम्रो तरिकाले चाहिँ सबै कलाकारहरूको चाहिँ अहिले दुःख कष्टलाई यसो निहालेर अलिकति केही सेवा सुविधाहरू सम्पन्न गराइदिनु भयो, अलिकति के अरे त्यसको लागि प्रदान गरिदिनु भयो भने चाहिँ एकदमै आभारी हुने थियो। किनभने धेरै गाह्रो भइसक्यो, महोत्सवमा जाने कलाकारहरूलाई धेरै गाह्रो भइसक्यो, स्टुडियोमा बजाउने अब इभन हामीलाई पनि गाह्रै छ, सबैलाई गाह्रो छ। किनभने एक महिना 2 महिना कुरा होइन, त अब होइन यो त आधा वर्ष हुन लागिसक्यो झन्नै होइन। भने पछाडि अब यो हिसाबमा चाहिँ सरकारले चाहिँ एउटा कलाकारहरूलाई छुट्टै किसिमको एउटा केही व्यवस्थाहरू गरेर
अब उहाँहरूको के छ समस्या हेरेर उहाँको स्तरअनुसारको चाहिँ समस्यालाई अब अलिकति हल गरिदिने कोसिस गर्नुभयो भने अझ राम्रो हुन्थ्यो किनभने एकदमै स्वयं कलाकर्मीहरूले चाहिँ हातेमालो गर्न आवश्यक छ कि छैन? जस्तो एकजना चलचित्रकर्मीको मैले अन्तर्वार्ता हेरेको थिएँ, उहाँको कुरालाई मैले यहाँ ल्याएर जोडेँ। जस्तो उहाँ के भन्दै हुन्थ्यो भने अब चलचित्रका स्टारहरूले आधा दाममा या थोरै रकममा चाहिँ चलचित्र खेलेर चलचित्रलाई उत्थान गर्नुपर्छ, लगानी भित्राउनुपर्छ, लगानीकर्तालाई आह्वान गर्नुपर्छ भनेर उहाँले भन्दै हुन्थ्यो। यस्तै सङ्गीत क्षेत्रमा जोड्दाखेरि जस्तो गायक गायिकाहरू, सङ्गीतकार या गीतकार या वाद्यवादक होइन, जो साधना गरेर निपुण भएर सङ्गीत क्षेत्रलाई जुरुक्कै उठाउन सक्ने क्षमता राख्नुहुन्छ कलाको दृष्टिकोणले, उहाँहरूले म चाहिँ अथवा हामी चाहिँ यसरी सङ्गीत क्षेत्रलाई उठाउने, यसरी थोरै पैसामा काम गर्ने निश्चित अवधिको लागि, यो जुन 6 महिनाको घाटा लाग्यो नि, लगानीकर्तालाई पनि त गाह्रो छ। यो आह्वान गर्न अथवा यो भन्न जरुरी छ कि छैन? जस्तो 30,000 लिने गायक गायिकाले म 20मा गाउँछु, 15मा गाउँछु, या 4,000 प्याकेजको वाद्यवादनले म 3,000मा गर्छु, या 1,500मा गर्छु, या 2,000मा गर्छु, अथवा कम्पोजरले पनि त्यही हिसाबले त्यो गर्न अहिले जरुरी छ कि छैन? होइन, केही समयलाई त गर्नै पर्छ। मैले पनि एक हिसाबले गरि पनि रहेको छु त्यस्तो। सबैले त्यस्तो भन्नुहुन्न, कसैलाई अब अलि अनकम्फर्टेबल फिल भयो भने कसैले घोषणा नगरी गर्नु भने मैले चाहिँ गर्छु। हिजो पनि एकजना फोन आइरहेको थियो मलाई, अनि यस्तो गर्नु पऱ्यो लकडाउनले गर्दा नि, ओके भनेर भने मैले। उहाँको तपाईँको बजेट कति छ? यति छ, ठिक छ, केही छैन, तपाईँलाई अप्ठ्यारो चाहिँ नहोस्, तपाईँलाई पनि सहज होस् भन्ने हिसाबले मैले गरेँ। अब यसरी काम गर्न सुरुवात गरिसक्नु गरेको छु कि समयलाई यसरी गर्न सकिन्छ। तपाईँले भने जस्तो माथि उठाउनलाई त गर्नै पर्यो। अब महँगो बजेट गरेर अब अहिले हाई गरेर मान्छेले, किनभने पहिला हाम्रो एउटा विधा रहेन, हामी रहने हो। यो पहिला यो चाहिँ नि निम्न लागेको अलिकति यो अवस्थाले जुन निम्न लागेको एउटा दियोलाई चाहिँ सबैजना मिलेर त्यसलाई चाहिँ पहिला जोगाउनु, यसरी पहिला त लगानीकर्ताले सास फेर्न पाउनु पर्यो। त्यसपछि माथि उठेपछि त फेरि छँदैछ पुरानै लयमा फर्किन्छ। अन्त्यमा केही सुनौँ अनि हामी बिदा हुन्छौँ। हजुर हस्। यहाँलाई धेरै धन्यवाद। धन्यवाद। मलाई चाहिँ हामी एउटा नेपथ्य पर्दाभित्र रहेर काम गर्ने मान्छेलाई पनि आज पर्दा पछाडि गर्ने मान्छेलाई पनि बाहिर ल्याइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। अब हजुर लगायत होल टिमलाई, हिमालयन टेलिभिजन सबै परिवारलाई मेरो तर्फबाट राम्रो होस्। नेपाली सङ्गीतलाई माया गरिदिनुहोस्। नेपाली सङ्गीतलाई अहिले निप्न लागेको बत्तीलाई सबैजना मिलेर जोगाउँ। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो निकै नै व्यस्त, निकै नै कुशल तबलावादक भुवन गन्धर्व। विशेष गरेर उहाँको यो सङ्गीत यात्रा हामीले सुन्यौँ उहाँबाटै, र सँगसँगै तबलावादन, मिठा मिठा तालहरू पनि सुन्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउँछौँ नै। नमस्कार।